त्यसैले हामी त्यो मिनिङ एन्ड कन्ट्रिब्युसनको कुरा आफूलाई सम्झन पनि सायद मान्छेले धेरैले चाहँदैन। त्यसैले मैले यहाँहरूलाई के भनिरहेको भने तपाईँले चिरकालसम्म अर्कोले पनि देख्ने गरिकन आफूलाई मिनिङ एन्ड कन्ट्रिब्युसनमा जाने कामहरू केही न केही छन् कि भनेर रिभ्यू गर्यो भने तपाईँको दिनचर्या कति मिनिङफुल छ भन्ने खालको कुरा चाहिँ देखिन सक्छ। एउटा त्यो कुरा, दोस्रो कुरा, यो परिवार समाज देशभन्दा एउटा भिन्न सार्वभौम व्यक्ति पनि मेरो निजत्व हो भन्ने हामीले अनुभव गर्छौँ कि गर्दैनौँ त भन्ने हाम्रा गतिविधिहरूले देखाउँछ। जस्तो त यो ढङ्गको इन्डिपेन्डेन्सी दिने कुरामा पनि हामीले बेरियर सिर्जना गरिरहेछौँ कि आफ्ना बच्चाहरूलाई, नाति नातिनाहरूलाई, छोराछोरीहरूलाई, धेरै चाहिँ यो खास गरिकन बच्चीहरूलाई असाध्यै धेरै कन्ट्रोल गरेका हुन्छौँ, अनि त्यो गर्दाखेरि उसले मिनिङ र कन्ट्रिब्युसनको यो सोच्ने चिन्तन गर्ने समय नै पाउँदो रहेछन्, खास गरिकन यो केटीहरू। धेरै कुरा समाधान हुन्छ भन्ने यो अध्यात्मले अलिकति योगको विधाले हामीलाई त्यस्तो गाइड गर्दो रहेछ। अब जस्तो यो यहाँले अहिले हेर्नुभयो भने यसमा के देखिन्छ भन्दा यो जीवनमा रङ्गमञ्चमा गएर विभिन्न पात्रहरूले नाटक गरिरहेछ होइन, त्यो नाटक चाहिँ हामी कसरी पर्फर्म गरिरहेछौँ भन्ने कुराले चाहिँ हाम्रो जीवन कस्तो छ भन्ने निर्धारण गर्दो रहेछ। जस्तो यहाँले यो दुईटा चित्र देखिरहनु भएको छ नि, ती मान्छेहरू रियल लाइफमा जस्ता छन् ती मञ्चमा त्यस्ता छन् पक्कै छैन, किन रियल लाइफमा अर्कै स्वरूप लिएर बाँचेका छन् तिनीहरू र त्यो पर्फर्म गर्दाखेरि चाहिँ अर्कै स्वरूपमा पर्फर्म गरिरहेछ। यो वल्लो देब्रेपट्टिको स्लाइडमा अलिकति वयस्क मान्छेहरू छन्, उतापट्टिको साइडमा चाहिँ डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू छन्, तर तिनीहरू एज ग्रुपभन्दा भिन्न ढङ्गको रोल चाहिँ उनीहरूले पर्फर्म गरिरहेछन् त्यहाँ बसे। उनीहरूको त्यो पर्फर्मेन्स हेऱ्यो भने बडा विचित्र लाग्छ कि ओहो यी मान्छेहरू लाइफमा कस्ता छन् होला। कहिलेकाहीँ हामीलाई कलाकार देख्दाखेरि त्यो सुन्दरता, त्यो ग्ल्यामर, त्यो मान्छेहरूको ताली यिनीहरूको लाइफमा सधैँ रहन्छ त भनेर कहिलेकाहीँ तपाईँ हाम्रो उमेरका मान्छेहरू चाहिँ अचम्म पनि मान्छ, किन त्यो युवा अवस्थामा त त्यहीसँग यही रहेछ संसार भने जस्तो लाग्थ्यो, तर बिस्तारो जीवनको उत्तरार्धतिर लागेपछि चाहिँ ओहो यो अभिनय बेग्लै हो, रियल लाइफ बेग्लै हो कि भनेर हामी चाहिँ बिस्तारो सोच्न थालेका हुँदो रहेछौँ। त्यसैले यो रङ्गमञ्च के हो र यो रियल लाइफ के हो भनेर हामीले अलिकति छुट्याएर कहिलेकाहीँ हेर्ने प्रयास गऱ्यौँ भने त्यसले हामीलाई चाहिँ जीवनको एउटा नयाँ दृष्टिकोण जान दिँदो रहेछ। अब चाहिँ सबैले आफ्नो म्युट गरौँ, त्यसपछि अलि हल्ला पनि नहोला। जस्तो यो हामीले लाइफको समग्र पक्षलाई चाहिँ कस्तो रोलमा, जस्तो अघि हामीले हेऱ्यौँ एउटा रङ्गमञ्चमा विभिन्न थरी मान्छेहरू आएर अभिनय गरिरहेछ, त्यो अभिनय उनीहरूले कुन चाहिँ एउटा डिफाइन छ, निर्धारित रोल दिएको छ, संवाद दिएको छ, अनि त्यस पछाडि स्टेज दिएको छ, त्यो स्टेजमा त्यो मान्छे आएर यो रोल पर्फर्म गर भनेर चाहिँ निर्देशकले जे निर्देशन गरेको छ त्यही अनुसारको उसले चाहिँ त्यहाँ अभिनय गर्छ र त्यसपछि मञ्चबाट बिदा हुन्छ। त्यो मञ्चमा देख्दाखेरि मान्छे जस्तो देखिन्छ त्यो रियल लाइफमा त त्यस्तो हुँदैन, रियल लाइफमा त भिन्न ढङ्गले ऊ बाँचिरहेछ, भिन्न ढङ्गको स्वरूपमा प्रस्तुत हुन्छ, तर त्यहाँ चाहिँ जस्तो एकचोटि के भएछ अरे बम्बईमा भने त्यो अमरीश पुरी चाहिँ सुरु सुरुमा खलनायकको भूमिका निर्वाह गर्दा अमरीश पुरीलाई चाहिँ बम्बईमा हिँड्न असाध्यै गाह्रो भयो अरे, देवानन्दलाई त्यो मान्छेहरूले यति धेरै त्यो बम्बईमा चाहिँ अँगालो हाल्न गए अरे त्यो कालो सुटमा खास गरिकन जाँदाखेरि चाहिँ हुरुक्कै हुने अरे देवानन्दसँग, भनेपछि मान्छेले त्यो स्टेजमा देखेर मान्छेको रेटिङ गरिरहेको हुन्छ, तर व्यक्तिगत मान्छेले आफूलाई चाहिँ के फिल गरिरहेको हुन्छ भने म यो रङ्गमञ्चमा अभिनय गर्दैछु भने ऊ अभिनय गरिरहेको हुन्छ, ऊ मस्तसँगले अभिनय गर्छ, त्यसपछि मञ्चबाट तल झरिसक्दाखेरि चाहिँ त्यो मान्छे फेरि भिन्न रूपमा अर्कै रूपमा प्रस्तुत हुन्छ। यो कसरी हुन्छ त एउटा स्टेरोटाइपको कल्चरबाट हामी हुर्किया छौँ, जस्तो परिवार छ, परिवारभित्र हामी छोरा छौँ, बाबु छौँ, हजुरबाउ छौँ, नाति नातिना छौँ, के छौँ, त्यो परिवारको सदस्यको रूपमा हाम्रो एउटा रोल छ, जिम्मेवारी छ, त्यसमा कर्तव्य केही छन्, केही जिम्मेवारी छन्, केही दायित्वहरू छन्, त्यो अनुसार हामी एउटा रोल निर्वाह गरिरहेछौँ पारिवारिक सदस्यको रूपमा।
दोस्रो चाहिँ सामाजिक सदस्यको रूपमा हाम्रा केही दायित्वहरू छन्, छिमेकी छन्, छिमेकीसँगको सम्बन्ध यस्तो हुनुपर्छ, अलिकति सामाजिक कामहरूमा संलग्न हुनुपर्छ, अलिअलि राजनीतिमा संलग्न हुन हामी यसमा संलग्न हुनुपर्छ भनेका छौँ। देशप्रतिको कर्तव्य छ, एज ए नागरिक केही ट्याक्स तिर्नु पर्ला, घर बालमा लगाएको छौँ भने थोरै ट्याक्स बुझाउँछौँ, त्यस पछाडि धारा पानी बिजुली उपयोग गरे बापत हामीले केही त्यसको रेन्टल चार्ज बुझाउँछौँ। यो हाम्रो एउटा देशप्रतिको उसको सर्भिस लिए बापत, यो देशको नागरिक भए बापत हामीले प्राप्त गरेको जुन नागरिक अधिकार छ त्यसलाई उपभोग गरे बापत देशलाई हामी केही दिन्छौँ, त्यो हाम्रो कर्तव्यसँग छ। यदि यस्तो छ भने हामी कहिलेकाहीँ यो सबै रोलभन्दा भिन्न ढङ्गले हामी कहिलेकाहीँ आफूलाई पर्सिभ गर्छौँ कि गर्दैनौँ। जस्तो धेरै साथीहरूले जे भूमिकाको कुरा गर्नुभयो, बिहानदेखि बेलुकासम्म जे जे काम गर्छु भन्नुभयो, जे जे गतिविधि गर्छु भन्नुभयो, त्यसमा मेरो जीवनको निम्ति सबैभन्दा महत्त्वपूर्ण के हो भनेर कहिले सोचियो कि सोचिएन? यदि सोचिएन भने चाहिँ कहिले काहीँ हामीलाई कस्तो हुँदो रहेछ भने यो सबै कुराहरूबाट रोल पर्फर्म गर्दा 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 कहिले काहीँ वाक्क लाग्छ, कहिले काहीँ श्रीमतीदेखि पनि वाक्क लाग्ला, कहिले काहीँ छोरा छोराछोरीदेखि पनि वाक्क लाग्ला, कहिले काहीँ देशैदेखि पनि वाक्क लाग्छ, यत तरिका के यो देशमा जन्मिएछु भन्ने जस्तो पनि लाग्न सक्छ, कहिले काहीँ समाजदेखि यत तरिका के वाइ याद समाज केही त भनेको जस्तो हुँदैन भन्ने पनि लाग्छ कहिले काहीँ। फेरि हामी बिस्तारै आफूलाई कन्भिन्स गर्छौँ र त्यो रोलमा आफूलाई अभ्यस्त गराउँछौँ। त्यो अभ्यस्त गराउने चाहिँ हाम्रो बाह्य व्यक्तित्व हो, त्यो कन्भिन्स हुन्छ र गर्छ, तर भित्रभित्र हामी चाहिँ केही केही खण्डित कुराहरू लिएर केही केही असन्तुष्टिहरू लिएर बाँचिरहेका हुँदो रहेछौँ। त्यो चाहिँ हामीले विचार गरेको हुँदो रहेछौँ अधिकांश मान्छेहरूले। त्यसैले यो महत्त्वपूर्ण र जरुरी कुराहरू दुईवटा कुरा गरेको थिएँ मैले, अनि मनोरञ्जनात्मक तिनवटा कुरा हामी चाहिँ यो गतिविधिहरूमा हाम्रो हुन्छ। जस्तो युट्युबमा तपाईँले एउटा अब्जेक्टिभ राखेर एउटा उद्देश्य राखेर खोज्नुभयो भने तपाईँ उद्देश्य अनुसारको केही चिजहरू पाउनुहुन्छ, तर कहिले काहीँ के हुन्छ भने एउटा सिरियल यसो भिडियो हेर्नु गजब लाग्छ, त्यसकै सिरिजमा त्यो सकिएपछि अर्को आउँछ, त्यो गर्दा गर्दै हामी नभएको हुनाले हामी त्यही भिडियोमा दुई घन्टा बिताइदिन्छौँ। कहिले काहीँ समाचार हेर्ने भनेको सिमिलर समाचार, कहिले यो हाम्रो पात्रो भन्ने एउटा एप छ, त्यो एपमा चाहिँ सबै समाचार माध्यमहरूको चाहिँ न्युज आउँछ त्यहाँ अनलाइनहरूको, खास गरिकन त्यो अनलाइनको एउटा समाचार हेरेपछि त्यही कपी गरेर सयवटा अनलाइनहरूले हालिरहेको हुन्छ, शीर्षक अलिअलि फरक हुन्छ, अनि हामी एउटा हेर्छौँ फेरि अर्को हेर्छौँ फेरि अर्को हेर्छौँ र हाम्रो टाइम त्यसले पनि खाइदिइरहेको हुन्छ। अनि हामी व्यक्तिगत रूपमा आफूले चाहेको कुरा गर्ने समय चाहिँ हामीलाई हुँदै हुँदो रहेनछ। अनि अलिकति समाचारको कुरामा, अलिकति मनोरञ्जनको कुरामा, अलिकति अरूको लागि केही जिम्मेवारी निर्वाह गर्ने कुरामा हाम्रो समय चाहिँ खर्च भइरहेछ। मैले आज त गजबै अनुभव गरेँ भनेर हामीले गर्व गर्न लायक समय बिताएको भने यो जीवनमा क्यालकुलेसन गर्यो भने सायद मलाई लाग्छ घन्टामा दिनमा होला, वर्षमा त हुँदै हुँदैन, 50 वर्ष बिताइसकेको मान्छे पनि कति वर्ष जतिको बराबरको समय चाहिँ तपाईँले साँच्चै आफूले मिनिङफुल देखेको काममा लगाउनु भयो होला भनेर सोध्यो भने, कहिलेकाहीँ म यस्तो सेमिनारहरू चलाउँदा प्रश्न गर्छु कि मान्छेहरूलाई, तपाईँले साँच्चै महत्त्वपूर्ण लाग्यो बडा मान्छेलाई सङ्कट पर्छ। अहिले तपाईँहरूलाई मैले यही प्रश्न राखिरहेको छु, त्यहाँ चाहिँ अलिकति जीवन रक्षासम्म कोही जानुभएको छ किनभने यसले मेरो प्राणशक्तिलाई बचाइरहेको छ, शरीरलाई स्वस्थ राखिरहेको छ भन्नेसम्मको सचेतता छ, बाँकी कुरा चाहिँ खाने लाउने कुरासँग नै धेरै कुरा हाम्रो, अनि अलिकति पारिवारिक कर्तव्य, यो दुईवटा बाहेक हामी तेस्रो कुरामा फड्किने मान्छेहरू चाहिँ औँलामा गर्न सकिने मान्छे हुँदो रहेछ 100 जनामा। त्यो चाहिँ मैले सामान्यतया यस्तो सेमिनार कार्यक्रमहरू चलाउँदा देखेको, तर ती मान्छेहरूलाई यदि हामीले सोध्यौँ भने हामी आफैलाई कहिले काहीँ प्रश्न गरौँ कि मैले यो मिनिङफुल काम गरिरहेको छु त भनेर, यदि हामीले दिनभर राति जसले डायरी लेख्नुहुन्छ बेलुका वाट इज द मिनिङफुल कन्ट्रिब्युसन अफ टुडे भनेर यदि प्रश्न गऱ्यो भने मेरो औचित्यपूर्ण समय उपयोग भयो चाहिँ आज कति मिनट कति घन्टा कति सेकेन्ड भनेर यदि बेलुका सुत्ने बेलामा रिभ्यू गरियो भने चाहिँ बडा केही छोराले भनेको कुरामा, केही छोरीले भनेको कुरामा, केही श्रीमतीले भनेको कुरामा, केही आफ्नै खाने लाउने कुरामा, तपाईँको लाइफ सकिँदाखेरि चाहिँ भोलि अर्को मान्छेले तपाईँलाई सम्झिने कुरा चाहिँ के आउँछ त त्यसबाट भन्यो भने यो फलानु मान्छे थियो भन्ने
बढीभन्दा बढीका मान्छेहरूले सम्झिने केही वर्षपछि बिलाउने खालको नै धेरै मान्छेको जीवनचर्या हुँदो रहेछ। त्यही कारणले यो समाजमा दीर्घकाल रूपमा बाँचिरहने नाम लिइरहने मान्छेहरू चाहिँ संसारमा धेरै कम हुँदो रहेछ। त्यसैले यो मिनिङ र कन्ट्रिब्युसनको कुरा जब हामी सोच्न थाल्छौँ त्यसपछि चाहिँ यो भूमिकाभन्दा बाहिर जम्प गर्नु पर्दो रहेछ, जुन हामीलाई धेरै मान्छेहरूलाई चाहिँ त्यो जम्प गर्न असाध्यै सकसपूर्ण लाग्छ। त्यो सकसपूर्ण किन लाग्छ त भन्दाखेरि परिवारको दायित्व निर्वाह गर्दा तपाईँलाई एउटा सुरक्षाको अनुभूति छ, समाजमा बसिरहँदा एउटा सुरक्षाको अनुभूति छ, देशको टेरिटरीमा बसिरहँदा राज्यले सुरक्षा गर्छ भन्ने एउटा अनुभूति छ। त्यसैले हामी त्यसको घेराभन्दा बाहिर जान चाहँदैनौँ। त्यसैले हामी त्यो मिनिङ एन्ड कन्ट्रिब्युसनको कुरा आफूलाई सम्झन पनि सायद मान्छेले धेरैले चाहँदैन। त्यसैले मैले यहाँहरूलाई के भनिरहेको भने तपाईँले चिरकालसम्म अर्कोले पनि देख्ने गरिकन आफूलाई मिनिङ एन्ड कन्ट्रिब्युसनमा जाने कामहरू केही न केही छन् कि भनेर रिभ्यू गर्यो भने तपाईँको दिनचर्या कति मिनिङफुल छ भन्ने खालको कुरा चाहिँ देखिन सक्छ। एउटा त्यो कुरा। दोस्रो कुरा, यो परिवार समाज देशभन्दा एउटा भिन्न सार्वभौम व्यक्ति पनि मेरो निजत्व हो भन्ने हामीले अनुभव गर्छौँ कि गर्दैनौँ त भन्ने हाम्रा गतिविधिहरूले देखाउँछ। जस्तो मलाई यहाँहरूले ठ्याक्कै प्रश्न गर्नुभयो, प्रति प्रश्न मैले जसरी प्रश्न गरेँ यहाँहरूलाई, मलाई प्रश्न गर्नुभयो भने म के भन्छु भने म बिहानको 2 घन्टा त्यो इन्द्रको बाबु चन्द्र आयो भने पनि नदिने भनेर भन्छ नि कसैले समय, त्यो 6 देखि 8, 8:30, 9 बजीसम्मको लगभगको समय चाहिँ म प्राय जसो धेरै वर्षदेखि घरबाट बिहान निस्किँदा पनि निस्किन्न, बिहान पढाउने धेरै ठाउँ अफर आयो त्यहाँ पनि जान्न, भनेपछि यो चाहिँ मेरो आफ्नो समयको लागि हो। मैले यसमा यो आध्यात्मिक उत्खननको कुरा, शरीरको ऊर्जा ब्यालेन्स गर्ने कुरा, अलिकति आफूलाई बौद्धिक रूपमा सन्तुलन मिलाइराख्ने कुरा, केही सिक्ने कुरा यसमा नै लगाउनु पर्छ, यो चाहिँ मेरो आफ्नो समय हो भनेर घर परिवारकै पनि कसैले लु तरकारी ल्याइदेऊ भन्यो भने म चाहिँ बिहानको तरकारी लिन जान्न, बरु मेरो बेलुकाको भाग लाग्छ तर बिहान प्रायः म निस्किन्न, किन भन्दा त्यो समय चाहिँ मेरो आफ्नो लागि हो, यो परिवारको लागि पनि होइन, समाजको लागि पनि होइन, देशको लागि पनि होइन, मेरो आफ्नो आफूले देखेको कुरा गर्नको लागि हो भनेर त्यो समयलाई चाहिँ मैले रिजर्भ गर्न राखेको छु। 24 घन्टाभित्र कमसेकम 2 घन्टा त मैले पाउनु पऱ्यो नि सधैँ, अनि त्यही भूमिकाहरूकै निर्वाहमा त्यही अभिनयमा हामीले लगाउने हो भने वाट इज माई लाइफ भन्ने कुरा चाहिँ अलि पछि गएपछि त्यसले बडा मान्छेहरूलाई चाहिँ उद्वेलित गर्दो रहेछ। र धेरै मान्छेहरू डिप्रेसनमा जाने के हो भन्दा, मैले बुढाबुढीहरूसँग यो इन्ट्रेक्सन गर्दा पाउँछु, हिजो पनि कहिले श्रीमानको दबदबामा, कसैले कोही श्रीमतीको दबदबामा अथवा उसको भनेको कुरा गर्नुपर्नेमा, कहिले छोराछोरीको गर्ने कुरामा बित्यो, न घुम्न पाइयो, न यो पैसाको उपयोग गर्न पाइयो, पैसा त कमाइयो, बुढेसकाल लागेपछि न खाना हुन्छ न अग्लो घरमा बस्न हुन्छ, किन बनाएछु यो घर जस्तो पनि लाग्छ, किन यत्रो धन थुपारेछु, मलाई उपयोग हुँदैन भने यो के काम भन्ने जस्तो लाग्छ। एकदम एकदम यसलाई चाहिँ अस्ति पनि हामीले एउटा यो जरुरी महत्त्वपूर्ण र मनोरञ्जनात्मक काम भनेर 3 कुरा गरिरहेको थियौँ, त्यो 3 कुरामा नै हाम्रो धेरै समय खर्च हुन्छ। हामीले जस्तो विश्लेषण गरेको यहाँ अधिकांश साथीहरूको चाहिँ दिनचर्या के देखियो भने हामी एउटा सेड्युल वर्कमै छौँ र त्यो अलिकति पछिसम्म चाहिँ हामीलाई काम लाग्ने खालको कुरा भन्दा पनि हामी डेली एकदम गोपालगञ्जबाट फर्किँदै थिएँ, त्यो गाडीमा चाहिँ एउटा फ्रेन्च केटा भेट्यो, ऊ चाहिँ के सोख रहेछ भने यो आयुर्वेद र योग सम्बन्धी कुरा चाहिँ संसारमा कुन कुन ठाउँमा कस्तो ढङ्गले प्रयोग भएको रहेछ, 2-3 महिना बसेर सिक्छु, 2 वर्ष म यी देशहरूमा बिताउँछु, त्यसपछि म न्युजिल्यान्ड जान्छु, न्युजिल्यान्डमा 1 वर्ष काम गर्छु, त्यसपछि म फ्रान्स फर्किन्छु भनेर एउटा योजना बनाएर हिँडेको छ। ब्याचलर गर्न साथ ऊ हिँडेको रहेछ, अब मास्टर मेरो लागि त्यति उपयोगी छैन, अब म यो ब्याचलर पढिहालेँ, टेक्निकल मान्छे इलेक्ट्रोनिक इन्जिनियरिङ गरेर रहेछ, अनि त्यसपछि यो 2 वर्ष बिताएपछि म फर्किँदा त मैले धेरै देशको धेरै कुरा बुझिसकेका हुन्छु, थाहा छैन म यो यो योग अध्यात्मतिरै लाग्छु कि भन्छ। हेर्नुहोस्, त्यो उर्वर समयमा सिकाइ जति प्रोडक्टिभ हुन सक्थ्यो, उसले मिनिङफुल कुरा, आफूले चाहेको कुरा, अन्तस्करणबाटै आफूले सिकौँ भन्ने कुरा चाहेको बेलामा, त्यो इनर्जी भएको बेलामा जति गहिरोसँगले उसले सिक्न सक्थ्यो, अब हामी 50 वर्षपछि ट्राई गर्दाखेरि त त्यसको 10वां अंश पनि सिक्न सक्दैन। अहिले जस्तो ध्यान योगतिर हामी लाग्ने हो भने हाम्रो इनर्जीले भ्याउँदै भ्याउँदैन, शरीर स्थिर राखेर 3 घन्टा हामी बस्नै सक्दैनौँ। अब तपाईँले आसन साधना गर्छु भनेर लागेर के गर्ने, अनि हामी चाहिँ भक्ति भावमा ताली पड्काएर भजन गाउने बाहेक हामीसँग त्यो साधनाको विधि पनि काम लाग्दैन।
त त्यसैले प्रोडक्टिभ लाइफ बिताउनको निम्ति अहिले म यो यहाँहरूसँग सेयर किन गरिरहेको छु भन्दा, हामी जोसँग ऊर्जा बाँकी छ हामीले बेस्ट युटिलाइज गर्न सक्छौँ, हाम्रा सन्ततिहरूलाई यो अवसर छ है भनेर देखाउन पनि सिकाउँ। मैले छोरीहरूलाई के भन्छु भने, पोहोरै भने मैले, तिमी जति कमाउँछौ टिकट किन्ने पैसा लिएर थाइल्यान्ड गइहाल, कमसेकम नजिकको एउटा देश देखेर आऊ, इन्डिया गइहाल, दक्षिण भारत जाऊ, खास गरिकन उत्तर भारत होइन दक्षिण भारत जाऊ, एउटा नयाँ कुरा सिकेर आउँछौ। तिमी एक्लै जाऊ, त्यो को म्यानेज गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब बाबुमा भर पर्ने होइन, किन तिम्रो उमेर भइसक्यो, अब तिमीहरू आफ्नो ढङ्गले आफ्नो सुरक्षा अप्नाउन सक्छौ, राम्रो होटल बुक गर, प्लेनको टिकट काट जाऊ। त यो ढङ्गको इन्डिपेन्डेन्सी दिने कुरामा पनि हामीले बेरियर सिर्जना गरिरहेको छौँ कि आफ्नो बच्चाहरूलाई, नाति नातिनाहरूलाई, छोराछोरीहरूलाई, धेरै चाहिँ यो खास गरिकन बच्चीहरूलाई असाध्यै धेरै कन्ट्रोल गरेका हुन्छौँ, अनि त्यो गर्दाखेरि उसले मिनिङ र कन्ट्रिब्युसनको यो सोच्ने चिन्तन गर्ने समय नै पाउँदो रहेछ, खास गरिकन यो केटीहरू। त यो स्वतन्त्रताको निम्ति पनि हामीले यी कुरा बुझ्न जरुरी हुँदो रहेछ कि इन्डिभिजुअल मान्छे पनि छ है, रोलभन्दा बाहेकको एउटा व्यक्तिगत मान्छेभित्र एउटा असन्तुष्टि लिएर बसिरहेछ, वाक्क भएर यो कहिले यसो घरको काममा अल्झिराखेको, यो अफिसको काममा अल्झिराखेको, भनेको कहीँ भनेको काम गर्न पाउनु छैन भनेर दिक्क लाग्ने एउटा मान्छे छ नि भित्र त हाम्रो, त्यो मान्छेलाई कहिल्यै पनि हामीले समय दिएनछौँ क्या। अनि हाम्रो लगाम चाहिँ कहिले अफिसले लिएछ, कहिले छोराले लिएछ, कहिले छोरीले लिएछ, कहिले साथीले लिएछ, कहिले समाजले लिएछ, कहिले देशले लिएछ, कहिले पार्टीले लिएछ, ए बाबा हामी त चोइटा चोइटामा समय चोइट्याएर यो त होलिस्टिक लाइफ त बाँच्नै नपाउँदो रहेछ। त यो चिन्तन हामीले यदि गऱ्यौँ भने बल्ल तपाईँले लगाम आफ्नो हातमा लिन सक्नुहुन्छ। घोडा त छ तर त्यो बिचरा लगाम बिनाको घोडा छ, जता भन्यो त्यतै दौडिन्छ, साथीले बोलायो त्यतै दौडिन्छ, त्यतै दौडिन्छ, छोराले बोलायो त्यतै दौडिन्छ, श्रीमतीले भन्छ त्यतै दौडिन्छ, ए बाबा तपाईँले यो यो रोलभित्र आफ्नो रोल किन नखोजेको, एउटा गजब कुरा चाहिँ मलाई त्यो लाग्यो क्या। म जब विपश्यना गएँ फर्केर आउँदाखेरि चाहिँ मलाई के लाग्यो भने, संसार मैले थामेको छैन, यो कोही मान्छे मैले थामेर थामिनेवाला छैन, उसको आफ्नो निजत्व छ, त्यही अनुसार काम गर्छ। कति साथीहरूका छोराछोरीहरूले आफूले भने जस्तो गर्नु भएको छैन, पक्कै पनि 10% होला अथवा 25% होला 30% होला, तर तपाईँले भनेकै जस्तो ठक्कै त छैन नि। उसले निजत्व लाग्छ लिएर आएको छ भने निजत्वमा फोरिस हुन किन नदिने। बच्चीहरू चाहिँ एकदम असुरक्षित भनेर हामीले दिमागमा भर्दा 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 गऱ्यौँ, जसले कारणले म सुरक्षित हुन सक्छु मेरो सामर्थ्य त भन्ने नै उनीहरूले गुमाइसके। हामी सांस्कृतिक रूपमा पनि यो निजत्वको खोजी गर्ने कुरा, मेरो लाइफको लगाम मैसँग भन्ने कुरा हामीले बोधै गर्न दिएनछौँ क्या। त्यो बोध गर्न नदिएपछि चाहिँ हामी आफ्नो लाइफ पनि त्यसै गरी बिताएको छौँ, अर्कोलाई पनि त्यसै गरी बिताउन इम्पोज गर्दो रहेछौँ। हजुर, यहाँ धेरैजनाको हात उठाएको छ, मैले प्रश्नहरू यहाँ आएको जति पढेको छु। दिवाकर दाई अनम्युट गरेर बोल्नु न, अनम्युट भएन भने म यहाँ अनम्युट गर्छु। रामेश्वरजी, हजुर, दिवाकर दाईको अनम्युट भएन, एकदम धीर सरले भन्नुभएको र एकदमै जायज होइन। आज एउटा मैले टिभीमा सुनेको थिएँ, त्यो विद्या भन्ने छन् नि, एकजना बिबिसीमा काम गर्थे पहिला, उनले चाहिँ कोटीमा एकजना महिलाको चाहिँ इन्टरभ्यू गरे कि, उनी चाहिँ लगभग 60 वर्षकी थिइन् है, अनि उनले चाहिँ के भनिन् भनेदेखि, मैले मेरो आमासित पढ्न जान्छु भन्ने, कहाँ पढ्दा हुन्, पढ्नु हुँदैन भनेको हुनाले, त्यो पिरले गर्दा आफ्नो छोरीलाई चाहिँ बल्ल उनले स्कुल पठाइछन् कि, आफूलाई परेको पिर का कारणले त्यो रियलाइजेसन भएर छोरीलाई स्कुलमा पठाइछन् भने, यो चाहिँ के भने, अब यो पुस्तैनी सायद अब हाम्रो छोराछोरीले जे फिल गर्ला नि, यो दुःखले त्यो फिल गरेपछि नातिका पाला सहज होला, नत्र भने गाह्रो हुने रहेछ कि जस्तो एउटा लाग्यो। अर्को के भने, युरोपियन सभ्यतामा स्वतन्त्रतामा 18 वर्षदेखि एकदम चाहेको के भने, अब फलानु चाहिँ बिरामी बोलाउन गयो, म चाहिँ नगएर त जातै गइसक्यो नि, खत्तमै भइयो नि, छिमेकी नै भइएन भन्ने किन पनि हाम्रो फिलिङ छ कि। अब सामान्य बिरामी भएर गएको थाहा पाइहाल्यो कुरा, नजानियो भनेदेखि नाम काट्छ कि जस्तो डर लाग्छ, त्यो कुरा पनि हामीले हटाउनु पर्यो समथिङ माझबाट जस्तो लाग्छ कि। अब हाम्रो चाहिँ यो सांस्कृतिक मान्यताका रूपमा धेरै विकास भएका कुराले हामीलाई पोसिलो भएको छ कुराहरू कति, त्यो मात्रै भन्नु सर, एकदम राम्रो छ, एकदमै राम्रो, एकदम सही कुरा। किनभने हामी चाहिँ कस्तो भएछ भने, यो परम्परालाई, आफ्नो रीतिरिवाजलाई, विभिन्न संस्कार संस्कृतिका कुरालाई मान्दा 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 कति धेरै थिच्यौँ भने, हाम्रो चाहिँ आफ्नो स्पेस नै गुमायौँ क्या।
यो एउटा भाइले चाहिँ यो मनोविज्ञानको भाइ रहेछ, ओहोर चाहिँ यो युथहरूको क्याम्प गर्ने भनेर ककनीमा लिएर गयो, अनि यो रोटरीले आयोजना गरेको त्यो क्याम्पमा म एउटा रिसोर्स पर्सन, एउटा चाहिँ ऊ रिसोर्स पर्सन थियो। अनि मैले चाहिँ यो इमोसनल इन्टेलिजेन्सको कुरामा उनीहरूलाई कोच गरेँ, त्यसपछि चाहिँ उसले यो इम्प्याथी भन्ने बारेमा कोच गर्यो। मलाई के लाग्यो भने मैले यत्रो अवसर पाइरहेको छु, यिनीहरूले खाना बस्नु दिएकै छन्, मैले त्यो एक दिन गएर घर गएर छिटो गएर के फरक पर्छ र, म आज यहीँ बसेँ भनेर त्यो दिन बसेँ। हेर्नु उसको चाहिँ त्यो क्लासमा फुल टाइम बसेँ, एक्सर्साइजमा सहभागी पनि भएँ। उसले के गर्यो भने सानो सानो काम गरायो, हेर्नुहोस् ठुलो काम गराएन, उसले सानो सानो ढुङ्गा ल्यायो राख्यो, अनि तिमीसँग पत्थर कति छ अनि त्यस पछाडि रोजेज कति छ, फुल पनि ल्यायो ढुङ्गा पनि ल्यायो। हेर्नुहोस् दुःखको निम्ति चाहिँ ढुङ्गा राख, सुखको निम्ति चाहिँ यो फुल राख भन्यो। अनि गर्दा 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 सबैले राखे, हेर्नुहोस् राखेपछि फुल धेर भयो कि ढुङ्गा धेर भयो भन्यो। हेर्नुहोस् है कति राम्रो एक्सप्लोर गर्यो क्या। मैले अघि तपाईँहरूलाई जीवनचर्याको जुन विश्लेषणको कुरा गरेँ, त्यसपछि तपाईँको स्पेस र रोल त्योभन्दा बाहिर हटेर छ कि छैन भन्ने कुरा गरेँ, यस्तै कुरा। अब त्यो चाहिँ केटाकेटी भएको हुनाले उनीहरू एक्टिभिटिजबाट बढी सिक्ने। अनि लास्टमा के गर्यो उसले भने तपाईँको एउटा स्पेस बनाउनुहोस् त भन्यो क्या। अनि स्पेस उनीहरूले सबैले त्यो टेपले घेरा घेरा बनाए, कतिजना तपाईँहरू अटाउनुहुन्छ भन्दा तिन चारजना अटाए। अटाएपछि उसले एउटा अभ्यास गरायो, त्यहाँ चाहिँ त्यो घुमाउँदा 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 स्पेस खोजेर बस्नुपर्ने, जसले त्यो स्पेस बनाएको घुमेर त्यो बस्ने बेलामा त उसकै स्पेस छैन यार, उही विस्थापित भएको छ। अनि हाम्रो यो रोल पर्फर्मेन्समा पनि त्यो रोल गर्दा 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 त्यो स्पेस चाहिँ आफ्नै हराएर गएको रहेछ कि। अनि त सबै अर्काको स्पेस मात्रै युटिलाइज गर, अर्काको रोल अर्काको निर्देशितको रोल मात्रै गरिरहेछ भाइ। लगाम त सबै समाजलाई, देशलाई, छोराछोरीलाई, इष्टमित्रलाई, कक्कललाई, शिक्षकलाई, बाबुआमालाई, सबैलाई छोडेछ। आफ्नो निजत्वको स्पेस त त्यहाँ त सबै अरूले कब्जा गरिदिइसकेमा, अनि बिचरा छ क पर्यो। हस्बेन्ड एकदम, अरू साथीहरू सबैले आफ्नो आफ्नो टाइप गर्नुहोस् है। हजुर श्रीमान, श्रीमती भएको हुनाले यो महिला हुनुहुन्थ्यो, महिला भएको हुनाले उहाँले श्रीमती, अफिस वर्कर र आमा, तिनवटा रोल मध्ये के छान्नु पर्ला एउटा छान्दा। अब यो श्रीमानहरूले श्रीमानको रोल प्रमुख, यो श्रीमतीहरूले आमाको रोल, बच्चा छ भने आमाको रोल प्रमुख, यहाँ लेखिरहनु भएको छ म त्यही हेरिरहेछु। एकजना साथीले अफिस वर्कर छान्नुभयो होला भन्ने अनुमान गर्नुभयो। हजुर आमा, अच्छा ल धन्यवाद। ए एकदम तपाईँको यो ठ्याक्कै त्यो एक्सर्साइजको सेन्टिमेन्ट चाहिँ हामी सबैसँग रहेछ, मलाई यो बडा इन्ट्रेस्टिङ लाग्यो। हेर्नुहोस् मैले त्यो सङ्ग्राउँदै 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 ल्याएँ, ल्याइसकेपछि चाहिँ उहाँले लास्टमा एउटा मात्रै रोल छान्नुहोस् भन्दाखेरि आमा छान्नु भएको थियो क्या। अनि मैले तपाईँलाई श्रीमानले छोडिदिनु भयो भने के गर्नुहुन्छ त भनेपछि उहाँले के भन्नुभयो भने छोराछोरी अलि हुर्किसकेका छन् सर, एक दुई वर्षपछि सक्षम हुन्छन्, श्रीमान त बुढो हुने हो, छोराछोरी त जवान हुँदै जान्छन् नि। हेर्नुहोस् है उत्तर डाइनामिक्स। अब हामी जो श्रीमानहरू छौँ, श्रीमतीप्रतिको प्रेम अथवा श्रीमतीको श्रीमानप्रतिको प्रेमको लेभल के हुन्छ, जस्तो यहाँ धेरैजना साथीहरूले चाहिँ हस्बेन्डको रोल प्रमुख ठान्नु भएको छ, दायित्वको भारी चाहिँ हामी बोक्न चाहन्छौँ भन्ने देखिन्छ, ममताको भारी बोक्न चाहन्छन् भन्ने चाहिँ महिलाले देख्दो रहेछ। ममताको भारी उसको निम्ति गराउँछ, दायित्वको भारी पुरुषको निम्ति गराउँछ। हेर्नुहोस् है क्यारेक्टरिस्टिक ठ्याक्कै छुट्टिन्छ। अब यसले थिचियो भने के हुन्छ त भन्दा, अनि मैले यो सबै रोल भएन र तपाईँ एउटा टापुमा समुद्रको छालले बगाउँदै बगाउँदै पुग्यो, त्यो देशको नाम पनि तपाईँलाई थाहा छैन, त्यहाँ परिवार पनि छैन, मान्छे पनि छैन भने तपाईँ के हुनुहुन्छ त्यतिखेर भन्दाखेरि चाहिँ बडा विलखबन्द भएको थियो। हेर्नुहोस्
सबैको यस्तै अघि तपाईँहरू साइलेन्ट भए जस्तै त्यस्तै सन्नाटा भयो भएपछि अनि मैले भने के भन्दा तपाईँ रोल रहित मान्छे पनि हो भन्ने कहिले सोच्नुभयो भन्दा त्यसरी त सोचिएन नि सर किन सानैदेखि रोल नै पर्फर्म गरिरहेछ त्यही रङ्गमञ्चमा चलिरहेछ नाटक भन्नुभएको थियो त यो रोल रहित पनि मान्छे छ भनेपछि मात्रै निजत्वको खोजी हुँदो रहेछ कि हामीले त भिजुअलाइजै गरेका छैन कि त्यो भिजुअलाइज नगरेको कारणले हामीलाई समस्या के भयो भने हामी रोल रहित हुन सक्छौँ कि सक्दैनौँ भन्नेमै हामीसँग कन्फिडेन्सी भएन त्यो कन्फिडेन्सी नभएपछि त रोल देख्ने कुरै भएन अनि त्यहाँनिर मेरो मिनिङ एन्ड कन्ट्रिब्युसन चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ मेरो आफ्नो चाख र चासो चाहिँ मेरो आफ्नो निजत्व चाहिँ यहाँ प्रस्फुटन हुनसक्छ भनेर पनि हामी हेर्न सक्दा रहन्छौँ अनि पढ्ने बेलामा पनि बाबुआमाबाट गाइडेड अनि काम गर्ने बेलामा साथीभाइको देखासेखीबाट गाइडेड अनि त्यसपछि हामी आफ्नो एक्सप्लोर चाहिँ कहिले गर्ने त यो एक्सप्लोर गर्ने कुरा चाहिँ हामी गर्न यो जब रोलभन्दा बाहिर आफूलाई देख्छौँ त्यसपछि मात्रै सम्भव हुँदो रहेछ त्यो निजत्व हेरिराख्ने मान्छे जो एकदम विषाद गरेर छक्क परेर हेरिरहेछ चोइटिएको मान्छे हेरिरहेछ नि तपाईँभित्र एउटा मान्छेले आहा यो जन्जाल त कहिल्यै नसकिने रहेछ त भन्ने त कहिले काहीँ झस्स त लाग्छ नि त हामीलाई होइन त्यो झस्स लाग्दाखेरि अलिकति इनर्जी निकाल्यो भने त आफ्नो स्पेस बनाउनु मिल्छ नि ए यो चाहिँ अब कसैलाई नदिने मेरो आफ्नो समय हो भन्ने त्यो बेला तपाईँ कोही ध्यान गर्नुहोला कोही लेख्नु होला कोही घुम्न जानुहोला कोही अन्य गतिविधिहरू गर्नुहोला तपाईँ आफूलाई मस्त भित्रबाट इनर्जाइज हुने रमाउने गतिविधि गर्नुहुन्छ आफूले चाहेको गतिविधि गर्नुहुन्छ त्यो स्पेस जहिले पनि बनाउन त्यो समय छुट्याउनु चाहिँ त्यसले ठक्कै तपाईँलाई अवचेतनमा गाइड गरिहाल्छ ए यो चाहिँ तेरो समय खोइ तेरो समय भन्छ त्यसले हेर्नुहोस् बाहे भित्र बसेर त्यही हो लगाम भनेको हेर्नुहोस् त्यो लगाम खिच्ने शक्तिलाई त हामीले स्पेसै दिँदैनौँ त अनि स्पेस नदिएपछि त बिचरा त्यसले कहाँबाट लगाम समाउँछ त यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ कि लाइफ बाँच्दाखेरि त्यसो भयो भने बडा मजा आउँछ भन्ने मलाई लाग्छ मैले यो अभ्यास केही वर्षदेखि गरेँ जस्तो म चाहिँ सामान्यतया किनमेल गर्न आफ्नो निम्ति मात्रै जान्छु परिवारको निम्ति किनमेल गर्न सक्षम भइसकेका छोरीहरू उनीहरूले आफैले गर्छन् बुढियाले आफैले गर्छ मौका पऱ्यो भने बुढियाले यसो बजार गएको बेला आफूलाई पनि किनमेल गर्दै ल्याइदिन्छन् भनेपछि नारिएर बजार त जानु पर्दो रहेछ नि त एउटा झन्झटबाट मुक्त भइरहेको छ कहिले काहीँ यो तरकारी दुध जस्ता कुरामा हामी एउटा ड्युटी लाएर गरिरहेको हुन्छौँ बच्चाहरू स्कुल पुर्याउने बाबुआमा घरमै छन् गफ गरेर बसिरहेछन् हजुरबा लुरु लुरु झोला बोकेर नाति पनाति चाहिँ स्कुल पठाउनु गइरहेको हुन्छ के गरेको हामीले वेयर इज युर स्पेस छोराछोरी जन्माएपछि हुर्काउनुपर्छ भन्ने दायित्व उनीहरूको हो कि हजुरबाको हो हजुरबाले त इन्जोय गर्नु पऱ्यो नि भजन गाउन जाने हो कि ध्यान गर्न जाने हो कि नाच्न गाउन जाने हो कि वाकिङमा जाने हो कि कहाँ जाने हो बुढाबुढीसँग समाजमा गफ गर्न जाने हो कि अलमस्त समय बिताउनु पाउनु पऱ्यो नि उसले कहाँको बन्दी बनाएको फेरि जति जति स्वतन्त्रताको उपभोग गर्ने बेला हुन्छ त्यति त्यति बन्दी हुन्छौँ कि हामी लगाम चाहिँ खुस्केर छोरालाई छोडिदिएको छ नातिलाई छोडिदिएको छ छोरीलाई छोडिदिएको छ भान्जीलाई छोडिदिएको छ बहिनीलाई छोडिदिएको छ ए बाबा यस्तो पनि लाइफ हुन्छ यो बडा गजबको चिन्तनको प्रश्न छ यहाँहरूलाई कतिपयलाई है तेरि यसले के स्वार्थी कुरा गर्यो भन्ने पनि लाग्छ तर सो अर्थ खोज्ने कुरा तपाईँको आइडेन्टिटी के म कस्तो इनर्जीको मान्छे कहाँ जान्छु स्रोतमा भनेर खोज्यो भने आगो त तपाईँको आकाशमा जाँदो रहेछ एकदम सूर्यतिर लागिरहेछ सूर्यको स्रोत छ उसको सूर्यतिर जान्छ मान्छे कहाँ जान्छ त्यसो भए तपाईँको शरीर त माटोमा मिलाइहाल्छ तपाईँभित्र के छ खोइ खोज्यो केही खोज्नु पर्दैन त्यो चैतन्य उठाउने कहिले कुन जन्ममा उठाउने हो यस्तो कुरा पनि हाम्रो चाहिँ त्यो मिनिङ एन्ड कन्ट्रिब्युसन तपाईँलाई मर्ने बेलामा बडा शान्तिसँग मर्न पाइयोस् नि संसार त छुट्यो किनभने शरीर थोत्रो भइसकेको थियो बुढेसकालको शरीर लिएर घिटी घिची बाँचेर रालचुहाएर अर्कालाई दुःख दिएर के गर्ने छुट्यो छुटोस् राम्रो भन्यो भने गजब हुन्थ्यो होला त हेर्नुहोस् तर हामी त हेतिरका संसार हिजो अस्ति जन्मिया जस्तो लाग्छ कहाँ अहिले मर्ने भनेर रालचुहाएर पनि बाँच्न चाहिरहेको हुन्छ त्यो जिजिविसाले घेरिएर हामी किन बाँच्न चाह त यो कुरा यदि हामीले समयमै त्यो इनर्जी हुँदा हुँदै हामीले मनन गर्न पाएको भए त यस्ता नाथे बोध कति हुन्थ्यो कति फर्काएर राम्रो थाहै रहन्छ
त्यसै ब्रह्म सत्यको कुरा गर्छौँ भनेर गार्गीले फड्काइदिएपछि बुढेसकालमा बिचरा हजार गाई लिएर दान गर्न गएको मान्छे विलखबन्दमा परेर वनतिर लाग्यो, हेर्नुहोस् ओमकार के हो भनेर खोज्नु, राम नाम के हो भनेर, हरिनाम के हो भनेर, हामी हरि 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 जपिरहेछौँ, एकदम किताब पाठ गरिरहेछौँ, हरिनाम के हो, जप्ता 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 सब जग्गा फिरे, हरि कोही जान्ता नै भनेर कबीरजी देवकोटाजीको भनेपछि भयो। हजुर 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 ल सर, अघिदेखि ट्राई गरिरहनु भएको छ, त्यही त हो, धेरै अगाडिदेखि ट्राई गरेको, कुराहरू पनि आएको थियो, कोही केही चाहिँ मेरो प्रश्नको उत्तर सरले अटोमेटिक अहिले आइसक्यो, हजुर त्यो पनि रमाइलै भयो। हजुर ठिकै छ, अब एक दुईवटा चाहिँ अब यसले सरको जुन प्रस्तुति छ, अब यो प्रस्तुति ज्यादै नै आदर्शवादी र ज्यादै नै यो मानवतावादी अथवा सरकै शब्दमा भन्दाखेरि यो निजत्वसँग चाहिँ अति नै सान्दर्भिक र महत्त्वपूर्ण छ। अब एक किसिमले भनियो भने सुन्दा सुन्दा यो नतमस्तक हुने अवस्था पनि होइन साँच्चै हो त नि जस्तो पनि लाग्ने, अनि फेरि हुन त मान्छेको पर्सेप्सन हो समस्या खोजिरहे समस्या मात्रै आइरहन्छ, समाधान खोज्दै रहे समाधान मात्रै पाइरहन्छ, त्यो पनि छ है। तर अब यो सधैँ अघि भन्नुभएको थियो यो पश्चिमाहरू अलिकता आफ्नो व्यक्तिवादी व्यक्तित्वतिर बढी राख्छन् भने हाम्रो पूर्वीय चाहिँ परिवार समाजको दायित्वहरूमा चाहिँ बढी उभिराखेका हुन्छन् है। अब यस्ता पूर्वीयहरूमा पनि यसरी निजत्व खोज्ने निजत्वमा रमाएका र आहा फलान त भन्ने कोही त्यस्तो उदाहरण सरले दिन पर्यो भने कसैलाई दिन सक्नुहुन्छ, त्यो केही एक्जाम्पल छ भन्ने एउटा जिज्ञासा। अर्को चाहिँ जुन अब यो दायित्वको कुरो गर्दाखेरि हामीले हो अब केही समय छुट्याएर आफ्नो लागि केही गर्ने भन्ने कुरा त एकदमै राम्रो कुराहरू हो, तर पनि अब यो जुन दायित्व पारिवारिक रूपमा हुन्छ नि होइन, जस्तै अब मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नु पर्यो भने अब सरकारसँग अहिले पछिल्लो अवस्थामा आएको म आफ्नो लागि आफू गर्छु भन्ने कुरा गर्दाखेरि अब म मेरो घरमा अब 80 वर्ष प्लस हुनुभएको आमा हुनुहुन्छ है, श्रीमती पनि अलिकता आफ्नै शारीरिक रूपबाट हर्ताकर्ता गर्न सक्ने अवस्थामा छैनन् है, भनेदेखि बिहानको दुधदेखि लिएर गएर भान्सामा सहयोगदेखि लिएर गएर बेलुकासम्मको कुराहरूमा अलिकता मैले चाहिँ त्यहाँ समय दिनुपर्ने अथवा मैले चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू छ भने अब यस्तो अवस्थालाई चाहिँ सरले कसरी मलाई सजेस्ट गर्नुहुन्छ अथवा म जस्तालाई? मलाई हजुरको एकदमै इट्स रियली फ्याक्ट कि म पनि युकेमा बसेको हुनाले धेरै कुराहरू हजुरको भनाइमा एकदमै जस्टिफाइड छ, तर मलाई एउटा पिर चाहिँ के लाग्छ भने कि हामी चाहिँ त्योपट्टि खोज्नतिर गयौँ भने सायद नेपालमा बढी ओल्ड एज होम्सहरू बढी हुन्छ कि हजुर भन्ने चाहिँ, त्यसले गर्दा अहिले हाम्रो यो फ्यामिली रिलेसनसिपहरू सांस्कृतिकबाट आएको हुनाले एटलिस्ट नेपालमा चाहिँ त्यो कोप गरिरहेको छ, हामीले आफ्नो भित्री कुरा छोडेर पनि, तर यदि हजुरको सजेसनपट्टि सबै त्यहीँ जाने हो भने मलाई लाग्छ कि नेपालमा धेरै ओल्ड एज होम्सहरू खडा हुन्छ कि भन्ने मेरो एउटा भनाइ मात्र है हजुर, यो यसलाई अन्यथा चाहिँ नलिनु। दुईटा कुरा उहाँहरूको सूर्य सरको र हाम्रो देवकोटा सरको एड्रेस गरिहालौँ, उद्धवजीको पनि केही छ, अघिदेखि उद्धव सरले अनम्युट भएन भन्नुभएको थियो। हजुर हजुर ठिकै छ, राम्रो कुरा सुनौ न भइहाल्छ।
हजुर हजुर यो दुईजना सरहरूको कुरा हेर्दाखेरि चाहिँ हाम्रो दुईवटा कुरा छ सर. अघि मैले के भने भने रोल पर्फर्म गर्दा गर्दै तपाईँको स्पेस पनि निकाल्नुहोस् है, किनभने तपाईँलाई सर्वाधिक सन्तुष्टि चाहिँ रोल पर्फर्मेन्सले होइन, तपाईँको आफूले लागेको काम गर्दाखेरि मात्रै तपाईँ सन्तुष्ट हुनुहुन्छ. आनन्द दिने कुरा पनि त्यही हो, शान्ति दिने कुरा पनि त्यही हो. त्यसैले यो प्रेम रावत के भन्नुहुन्छ भने मैले चाहिँ बाल योगेश्वर भएर पनि संसार घुमे, त्यसपछि सारा मान्छेहरूले गुरु भनेर मलाई चाहिँ भजन गरे, तर यो रोल पनि काम रहेनछ भनेर म प्रेम रावत मात्रै हुन चाहे र शान्ति दूत बने भन्नुहुन्छ क्या. उहाँको टर्निङ पोइन्ट बाल योगेश्वर भनेर धेरैले पूजा गरेको, बाल योगेश्वरका राम्रा राम्रा भजनहरू हामीले पनि गाएको हो, मलाई पनि मनपर्छ, तर उहाँले त्यो छोड्दियो भनेपछि त त्यो भन्ने रहेछ भन्दा उहाँलाई इन्ट्रेस्ट के थियो भन्दा पारिवारिक हिसाबले पनि उहाँले एउटा लिगेसी बोकेर आध्यात्मिक क्षेत्रतिर त लाग्नुभयो. अब सतपालजी महाराज आफ्नै घरको गुरु बनेर हिँडिरहनु भएको छ, तर प्रेम रावजीको इनरले चाहिँ के भन्यो भने मैले यो ढोङ गरिरहेको छु, मेरो इनर चाहिँ यसमा सेटिस्फाइड छैन, म यो गुरु लियाकतको मान्छे होइन, स्वाट्टै स्वीकार गरिदिनु भयो. र उहाँले अहिले पनि केही आध्यात्मिक काम त गरिरहनु भएको छ, तर उहाँको त्यो फरक धारबाट छ, एकदम आधुनिक ढाँचाबाट टाई सुट लाएर प्रवचन दिनुहुन्छ, शान्तिको कुरा गर्नुहुन्छ. त यो शान्ति फर्स्ट, आनन्द फर्स्ट, तपाईँले जेसुकै गर्नुहोस्, आमाको सेवा ओके, तपाईँले इनरबाट गरिरहनु भएको छ कि दायित्वबाट गरिरहनु भएको छ भन्दा अब तपाईँले दायित्वबाट गरिरहनु भएको छ भने तपाईँलाई 2 घन्टा समय चाहियो दिनको. त अब मैले मानसिक शान्ति आर्जन गर्नको निम्ति, आमालाई सेवा गर्नको निम्ति म सधैँ यो गर्न सकौँ भन्ने प्रार्थना भावभित्र तपाईँले जागृत गर्नु भएन भने आमाको सेवा गर्न सक्नुहुन्न. तपाईँ त्यो कर्तव्य बोध जगाइराख्न पनि मानसिक शान्ति आवश्यक छ. तपाईँलाई छटपटी भइरह्यो भने कसैले सेवा भावमा काम गर्न सक्दैन, दान भावमा काम गर्न सक्दैन. त्यसको निम्ति त तपाईँले 2 घन्टा आफ्नो निम्ति छुट्याउनु पऱ्यो नि त. आमाको सेवा गर्ने मेरो समय यो, मेरो आफ्नो निम्ति समय यो. अब तपाईँ आँखा चिम्लेर बस्नुहुन्छ कि एकछिन घुम्न जानुहुन्छ कि श्रीमतीजीलाई हेर्दै गर्नुहोस् है आमालाई भनेर भन्नुहुन्छ कि मैले बिहान यो यो कुरा गर्छु त्यसपछि मेरो टाइम यो. अब तपाईँले त्यो 24 घन्टाभित्र तपाईँको स्पेस खोज्नुहोस्, तपाईँको लगाम भएको समय चाहिँ कति घन्टा कति मिनट हो. यो एउटा देवकोटा सरलाई मेरो अनुरोध हो. अब यही गर्नुपर्छ भन्ने छैन, तर यही आसपासमा मिलाउनुपर्छ भन्ने लाग्छ, किनभने म पनि हजुरबादेखि आमासम्म अहिले वृद्धावस्थाको केही मान्छेहरू बेहोरिरहेछु, उहाँहरूको मानसिकतासँग नजिकबाट हेरिरहेछु होइन. अब सूर्य सरको जहाँसम्म कुरा हो, यो चाहिँ हामीले कसरी उनीहरूलाई त्यो शिक्षा प्रदान गरिरहेछौँ. हाम्रो शिक्षा चाहिँ बन्डेज क्रिएट गर्ने शिक्षा भयो क्या. हामी धेरै परम्परागत कुराहरूलाई लिगेसीको रूपमा बोकेर जिम्मेवारी थुपार्ने कुराहरू बढी गऱ्यौँ, जबकि उनले इन्सपायर्ड भएर गर्ने भयो भने त्यो इन्सपिरेसनले चाहिँ तपाईँलाई क्वालिटीको सर्भिस दिन्छ. तर बाध्यताको सर्भिस चाहिँ झन्झट लाग्दो हुन्छ, झर्केर तपाईँलाई थालमा भात राखिदिन्छ, तर उसले हार्ड चाहिँ अर्कैतिर दिइरह हुन्छ. त त्यो दायित्वले बाँधेर चाहिँ मान्छेले बेस्ट सर्भिस पाउँदैन, बेस्ट सेवा पाउँदैन. मदर टेरेसा जस्तो सेवा गर्ने मान्छे संसारमा बिरलै भेटिन्छन्, हेलेन केलर जस्तो सेवा गर्ने मान्छे बिरलै भेटिन्छन्, किनभने उनीहरूले हर्टबाटै उनीहरूले आफूलाई समर्पित गरे कि यो मेरो इनेट वर्थ चाहिँ यो सेवाबाटै एक्सप्लोर हुन सक्छ. जस्तो रमण महर्षि पढ्नु पनि भएन र अरू सांसारिक व्यवहार पनि गर्नु भएन, उहाँ सुई सुई दक्षिण भारतबाट खोज्दै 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 आएर आसामको जङ्गलमा बस्नुभयो. बसिसकेपछि त्यहीँ बस्नुभयो, शरीर रोगी भयो, किराले खायो, सारा भयो, मान्छेहरूले झिके उपचार गरे, पछि चाहिँ ज्ञानी पुरुषको रूपमा जीवनै त्यहीँ समर्पित गर्नु. एउटा गजबको कुरा, तपाईँले एउटा चाहिँ समय कस्तो ढङ्गले उहाँले आफूलाई स्थापित गर्नुभयो भने गान्धीजी एकचोटि चाहिँ रमण महर्षिसँग भेट्न जानुभएछ. भेट्न जाँदाखेरि चाहिँ रमण महर्षि त त्यहाँ अब सबै तामझाम गर्न थाले, गान्धीजी आउने भनेपछि वाहवाही हुन थाल्यो, साफसुग्घर हुन थाल्यो, सबै वरपरका माग्ने ओर्ने जो बसेका मान्छेहरू थियो हटाउन थाले. रमण महर्षि त खुसुक्क कुटीबाट निस्केर गएर सडकमा आनन्दले बस्दिनु भएछ, किन म जस्तै माग्ने त हो नि, यो माग्ने र ममा के फरक छ, म पनि अर्काले दिएको दानमा बाँचेर खाइरहेको छु, मेरो जीवन पनि त्यसै गरी चल्याएको छ, यसको पनि त्यसैले चल्याएको छ भने त्यो मान्छे माग्ने भनेर हामी हटाउनु हुन्छ भने मलाई चाहिँ यो कुटीमा राख्नु किन हुन्छ, त म पनि बाहिरै बहदिन्छु, ती माग्नेहरू जहाँ राखेको छ त्यहीँ बहदिन्छु भने. अब गान्धीजी आउनुभयो, रमण महर्षिलाई खोज्छन्, रमण महर्षि त हुनुहुन्न आश्रम, कहाँ जानुभयो रमण महर्षि भन्दा त उहाँ सडकको छेउमा गएर बसिरहेछन् बुढा मान्छे लङ्गटीलाई. अनि त्यस पछाडि फेरि सम्झाएर बुढालाई ल्याए, तपाईँको लागि भनेको होइन यो, यस्तो यस्तो कारणले हजुर के गर्नु, सांसारिक कुरा पनि मान्नु पर्दो रहेछ भने
ठिकै छ नि त तिमीहरूको लागि हो भने आइदिन्छु भनेर भन्नुभयो। त्यस्तो मान्छे पनि कर्तव्य बस, एउटा समझदारी बस, त्यो भित्रबाट इन्सपिरेसन भयो भने चाहिँ त्यो रोल पर्फर्म गर्दाखेरि पनि तपाईँलाई सक्त हुँदैन। तर यदि त्यो छैन भने तपाईँ बाध्यताबाट जोगाइनु भएको छ भने त ओल्ड एज होमहरू अहिले पनि बढिरहेछन् सर नेपालमा, अहिले पनि एकदम बढिरहेछन्, अहिले पनि यसलाई रोकेका छैन, अहिले पनि बुढा बाबुआमालाई दुःख दिएर आनन्दसँगले मस्तसँगले यो बुढी कहिले मर्छ, यो बुढो कहिले मर्छु भन्ने छोरा बुहारी छँदैछन्। हामीले त्यसमा चिन्ता नगरौँ, चिन्ता के गरौँ भन्दा क्वालिटी अन्डरस्ट्यान्डिङमा जानुपर्छ भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ इनर इन्सपिरेसनको कुरा, साधनाको कुरा, ध्यानको कुरा, अन्तर्यात्राको कुरा, तपाईँले बाहिरबाट भित्र जब तपाईँलाई नजर फर्काउनुहुन्छ त्यसपछि तपाईँलाई रियलाइजेसन हुन्छ। बाहिर जब नजर फर्काउनुहुन्छ इमिटेसन हुन्छ, इमिटेसन अस्थायी हुन्छ, रियलाइजेसन स्थायी हुन्छ। मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भन्दा मैले ध्यानबाट अलिअलि कुरा पाएको हुनाले यो कुरा भन्न सकेँ। त तिम्रो आफ्नो टाइमको निजत्व चाहिँ कसरी मेन्टेन हुन्छ भन्यो भने म खुला उत्तर दिन सक्छु नि त, त्यो जीवनशैली बनाएको छु अनि तपाईँसँग भन्न सक्छु। यदि त्यसो नगर्ने हो भने आफू चाहिँ एउटा जीवनशैली बाँच्ने अनि अर्को जीवनशैलीको कुरा गर्ने हो भने त्यो त ढोङ हुनसक्छ, त्यो हुँदैन। त्यसैले तपाईँ इन्सपिरेसन क्रिएट गर्ने गरी केही साधना विधिहरू चाहिँ हामीले जीवनमा लागू गर्न आवश्यक छ। जस्तो रामबाबु दाईले भन्नुभयो म पूजापाठ गर्छु, अघि उषाजीले मलाई सेयर गर्दै हुनुहुन्थ्यो, मैले चण्डी वाचन गर्दा सर एउटा एउटा अक्षरलाई मन्त्र देख्थेँ भने हो त्यही नै उहाँको ध्यान हो नि। यो यो ध्यान जब उहाँले त्यो चण्डी पाठलाई बनाउनु भयो त्यसपछि बल्ल उहाँलाई फाइदा भयो केही कुरा। यदि त्यो बनाउनु भएको थिएन र चण्डी जस्ट फर चण्डी भनेर पाठ गर्नुभएको थियो भने त्यसले कुनै उपलब्धि दिने थिएन। गुरु महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा त शिष्यत्व हो, म चाहिँ यसो भन्छु। किन तपाईँले शिष्यत्व उठाउनु भयो भने गुरु त आफै देखा पर्छ। अस्ति पनि मैले भनेको थिएँ दत्तात्रेयका 26 गुरु, माकुरालाई पनि गुरु मान्दिए हुन्थे, छिपकेलीलाई पनि गुरु मान्दिए, छेपालालाई पनि गुरु मान्दिए, रुखलाई पनि गुरु मान्दिए। ए भाइ पाकेपछि झर्दो रहेछ भनेपछि यो त आउँदो रहेछ त खाने मान्छे, रुखलाई गुरु मान्दिए हुन् फल फलिराखेको रुखले माकुरा। अब तपाईँ यो रोलको कुरा ठ्याक्कै माकुराको चरित्र तपाईँले प्रतिबिम्बित हुन्छ। रोल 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 टिनेजर केटाकेटी चाहिँ झर्केर तपाईँलाई फटकार्छ, मान्नै परेछ, अलि ठुलो बिहाबारी गर्नु पर्यो, त्यो बिहाबारीको दायित्वले थिचिया छ, नाति नातिना हुन्छ मुहले थिचिया छ, अनि त उन्मुक्ति हुने कहिले? मेरो आमा सबैभन्दा बढी मुह जस्तो हुनुहुन्छ अहिले, म भन्दा पनि, म 50 वर्ष हुन्छु, उहाँ 70 वर्ष पुगिसक्नु भयो, त्यही पनि मुह किन त? नाति नातिना भइसक्यो, पनाती हुने बेला भइसक्यो, त्यही पनि मुह गरिरहनु भएको छ, आवश्यक छैन नि त। अब त भइराखेको यात्रा हो मेरो, त्यो प्रज्ञा जागृत गर्ने बेलामा गरेन भने दुःखै दुःखमा मरिन्छ क्या। अनि मैले अस्ति आमालाई भने तपाईँको यो जीवन सुखमय हुनेवाला छैन, जतिसुकै हामीले सुख दिएको, किनभने तपाईँ इनरबाट त दुःखै निम्त्याइरहनु भएको छ नि त, तपाईँको मुहले दुःखै दिन्छ। त्यस कारणले सन्तोषको कुरा, आफूलाई उत्खनन गर्ने कुरा, आफ्नो स्वरूप पहिचान गर्ने कुरा, शरीरको सीमा बोध गर्ने कुरा, मनको सीमा बोध गर्ने कुरा, सम्पत्तिको सीमा बोध गर्ने कुरा। हिजो एउटा प्रवचनको भिडियो बनाउँदै थिएँ म, त्यहाँ चाहिँ तपाईँको यो सम्पत्ति कि सम्पन्नता भन्ने प्रश्न आयो, एकजना मित्रले पठाउनु, तपाईँले यो किताबमा त सम्पत्ति होइन सम्पन्नता भन्नुभएछ, सम्पत्ति नभएको मान्छे सम्पन्न हुन्छ? ए बाबा तपाईँ तिम्रो चाहिँ त्यो अरबपति मान्छे अझै धन कमाउ भन्छ भने त्यो मान्छे सम्पन्न कि विपन्न? तिमी चाहिँ यो उसको के अरे सिकन्दरको कथा पढ भने मैले उनलाई क्या डायोनिज र सिकन्दरको कथा, यो सम्पन्नता र समृद्धि थाहा पढ, मैले तिमीलाई सम्झाउँदिनँ, म 5 मिनटको भिडियो बनाउँदैछु त्यो भिडियो हेर्नु भने मैले। त यो किन मैले भनिरहेँ भन्दा तपाईँसँग मानसिक रूपमा यदि समृद्धि छ भने फिजिकल एचिभमेन्टले तपाईँलाई समृद्धि दिन्छ। ए म साँच्चै धनी मान्छे हो भने, कोही कोही मान्छे ए एकदम राजा जस्तो हिँडिरहेको हुन्छ सडकमा, मागन्ते मान्छे पनि तपाईँलाई भेट्यो भने फटकार दिन्छ उसले, हे क्या खाता है बच्चा भनिदिन्छ। कोही मान्छे तपाईँ अरबपति मान्छे छ, न बिहान खाने ठेगान छ, न बस्ने ठेगान छ, न आराम पाउँछ, न सन्तोष र शान्ति छ, अनि तपाईँ त्यो चाहिँ सम्पन्न? हाम्रो परिभाषा नै गलत छ, किनभने त्यो जीवनको लगाम नभएको मान्छे कहिले पनि समृद्ध हुन सक्दैन, त्यो दरिद्रतामै मर्छ। मैले यो किताब लेख्दा खुब चिन्तन मनन गरेँ, यो सम्पन्नता र समृद्धिको कुरा के हो भने, अनि मैले गुरुलाई सोधेँ लास्टमा गएर के हो गुरु यो भनिदिनु पर्यो मलाई, मलाई किताबमा लेख्नु पर्यो, एकदम अथेन्टिक कुरा गरिदिनुहोस् भनेपछि उहाँले भन्नुभयो ए भाइ तिमीसँग असन्तुष्टि रहेछौ त तिमी त गरिबै भयो नि। सिकन्दरलाई त्यही भनेको थिएँ डायोनिजले, हेर्नुहोस् जब उनी सिन्धु घाँटीबाट फर्किने अवस्था आयो त्यस पछाडि डायोनिजलाई भेटे उनले, त्यो डायोनिजलाई भेट्दाखेरि चाहिँ डायोनिज एउटा कुकुर लिएर मस्तसँगले उसको सिन्धु किनारमा सुतिरहेको थिए, अनि उसले सिकन्दरले भन्यो ए बुढा मान्छे तिमी के चाहन्छौ त्यही दिन्छु म, भन
केही त दिएर जानु पर्यो यो सिन्धुबाट, यो पार गर्नु सकिनँ म, अब म देश फर्किँदैछु, तिमीलाई केही दिएर जान्छु भनेर भनेपछि तिमी मेरो यो घाम छल्दियौ, त्यो घाम छल्दिएनौ भने म राम्रोसँग घाम ताप्न पाउँछु, तिमी घाम चाहिँ नछल त अलि परतिर जाऊ, मलाई त्यति चाहिएको छ त्यो भन्नु। हेलो फरक पर्छ, अनुभूतिगत रूपमा हामी चाहिँ समृद्धिको अनुभव गर्छौँ भने हामी समृद्ध भयौँ, अनुभूतिगत रूपमा चाहिँ हामी विपन्नताको अनुभव गर्छौँ, अपुगको अनुभव गर्छौँ, असन्तुष्टिको अनुभव गर्छौँ भने हामी हजुर अब तरबार लिएर उभिएको त्यो चाहिँ विश्व विजयी सम्राट हेर्नुहोस्। अनि डायोजिनलाई डायोजिनलाई सोधे उनले कि ए बुढा मान्छे, तिमी यो घाम तापिरहेको रहेछौ, नाङ्गै छौ, जोगी मान्छे, तिमीलाई केही चाहिएको छ पक्कै पनि? यत्रो अभाव रहेछ, एउटा कुकुर र एउटा बोल मात्रै लिएर बसिरहेको छौ नदी किनारमा, तिमीलाई केही दिन्छु, राम्रो कुटी बनाऊ, बस, अब म फर्किँदैछु यहाँबाट, यो विश्व विजयी सिकन्दर हो भने उनले बडो रवाफका साथ सैनिक टुकडी सहित त्यहाँ गएका थिए। डायोनिज त बिचरा एक्लै थिए, एउटा कुकुर थियो उनको साथी, हेर्नुहोस् त्यो एउटा माग्ने पात्र पनि उनले फालिदिइसकेका थिए। कुकुरले जिब्रोले पानी खाएर हुन्छ भने मैले त अजुली छ मसँग, त्यस भएको उनीहरूले यो पानी खानु पनि आवश्यक छैन वर्तन भने उनले त्यो पनि फालिदिएका थिए। बलौटोमा त्यहीँ सुतिराखेको अलमस्त जोगी, अब त्यो सिकन्दरको सेना वरिपरि घेरिएपछि त उसको घाम पनि छेक्यो। घाम छेकिएपछि डायोनिजले के भने सिकन्दरलाई भने, तिमीले बडो ठुलो रहिम गर मलाई, तिमीबाट मैले केही चाहिएको छैन, तिमी पुगेन भनेर त यहाँसम्म लुट्न आइरहेछौ, तिमी अझ यत्रो धन सम्पत्ति सुनको भारी हिराको जवाहरातको भारी लिएर उठमा लदाएर लिएर जाँदैछौ, मलाई के दिन्छौ, म त पुगिसरिआएको मान्छे, तिमी यो घाम नछेल्देऊ त, तिम्रो सेनाले तिम्रो यो उसले चाहिँ मलाई ओझेल पार्यो, मेरो घाम यहाँ तातोसँग तापेर बसिरहेको थियो, तिमी यो घाम छोडिदेऊ, मलाई त्यति भए पुग्छ, त्यति रङ गर भनेर भनिदियो। त्यसपछि डायोनिज चाहिँ मेसोपोटामियामा पुग्दाखेरि असाध्य अशक्त बिरामी भए, त्यतिखेरको भनिन्छ निमोनियाले उनलाई चाहिँ अशक्त बनायो, त्यसपछि त्यहीँ मरे उनी। मर्ने बेलामा त्यो डायोनिजको त्यही कारणले उनी अरस्तुका चेला पनि थिए, अनि सिकन्दरले के भन्यो भने, रित्तै आएको थियो सिकन्दर, रित्तै गयो भनेर मेरो चिहानमा दुईवटा हात चाहिँ बाहिर निकालेर राखिदिनु, त्यसै गरी मलाई दफनाउनु।